नमस्ते सबैलाई, मेरो नाम छ अनिल गुरुङ हो र आजदेखि म तपाईहरुलाई म्याथमेटिक्स पढाउन गइरहेछौं फ्रम क्लास 9 टु क्लास 12 सम्म र फिलहालमै हामी आज क्लास 10 को म्याथमेटिक्स गर्नेछौं र आजको टपिक छ रियल नम्बर व्हिच इज द फर्स्ट टपिक अफ क्लास 10 म्याथमेटिक्स। सो रियल नम्बर हामीले रियल नम्बर क्लास 9 मा पनि गरेका छौं र रियल नम्बर भनेको के हो हामीले क्लास 9 मा सबै जानेका छौं। रियल नम्बरको डेफिनेसन के हो, रियल नम्बरको टाइप्स के हो, रियल नम्बरलाई हामीले डेफिनेसन मात्रै हैन लाइक नम्बरहरुसँग 1 2 3 यो यिनीहरुलाई किन रियल नम्बर भनेको, यो सबै हामीले क्लास 9 मै गरेर आएको छ। तर पनि म अझै पनि यसको डेफिनेसन्स भनेको के, यो रियल नम्बर भनेको के हो, यसको टाइप्सहरु बताउने छु। सो रियल नम्बर, सो फर्स्ट अफ अल रियल नम्बर भनेको के हो? What is a real number? What is a real number? So real number भनेको के हो? You can define like this. Real number, today like my real number is a number which we can represent on a number line. So real number भनेको चाहिँ के रे? Real number भनेको चाहिँ is a number which we can represent on a number line. For instance 0 1 2 3 4 सो यिनीहरु सबै रियल नम्बर हो। किन यिनीहरु रियल नम्बर हो? सो यो तपाईको रियल वन डाइमेन्सन भयो, नम्बर लाइन भयो। ओरिजिन 0 1 2 3 सो यो -1 -2 -3 यिनीहरु रियल नम्बर हो नि, नेगेटिभ जस्ट हैन। सो -1 -2 -3 सो यो हाम्रो रियल नम्बर लाइन भयो। सो यिनीहरु हाम्रो रियल नम्बर छ। सो यो नम्बरहरु हामी हेर्न सक्छौं। 0 लाई पनि हामीले नम्बर लाइनमा रिप्रेजेन्ट गर्न सक्दैछ, 1 लाई पनि गर्न सक्दैछ, 2 लाई गर्न सक्दैछ, 3 लाई गर्न सक्दैछ, -1 -2 -3 सो यिनीहरु all those numbers, all those numbers that I have mentioned here can be represented on this number line. That is why we call all these numbers are real number. So यो नम्बर हामीले यहाँ इजिली देख्नु हुँदैछ तपाईहरुले। नम्बर लाइनमा मैले रिप्रेजेन्ट गरेको छु नि है, 2 1 3 -2 -3 -1 0 सो यसलाई मैले नम्बर लाइनमा इजिली रिप्रेजेन्ट गर्न सक्दैछ है, लेख्नु सक्दैछ। त्यसैले म यसलाई यिनीहरु सबै हामीले यो सबै नम्बरहरुलाई हामी के भन्छ, रियल नम्बर भन्छ। सो रियल नम्बर भनेको के हो भने तपाईहरुले बुझ्नु भयो होला है। अब यसको टाइप्स, रियल नम्बर्सको थरीहरु कतिवटा थरी छ? रियल नम्बरको दुईटा थरी मात्रै छ, हामीले 9 मा पढेको यो इरेशनल अन्त रेशनल। सो फर्स्ट अफ अल we'll go to rational. So rational, rational number. So rational number भनेको चाहिँ के हो? rational number के हो? rational number भनेको चाहिँ के हो है? So rational numbers you can define like this. Rational numbers are all those numbers which we can represent on a which we can represent or write in the form of
P by Q, where Q is not equals to 0. So rational numbers, so rational numbers are all those numbers which we can represent or write in the form of P by Q, where Q is not equals to 0. Because I'm saying anything like anything x, anything x, that is anything divided by 0 is infinity. It's not defined. Infinity, not defined. Right? So because of this reason, so Q is not equals to 0. So here is an rational numbers. Examples, all my real numbers with 0, 1, 2, 3, 4, 5, and minus 1, minus 2, minus 3. These are rational number. In a rational number, in a P by Q form. Although P by Q form, I देखिएको छैन तर हामीले यहाँ चाहिँ यसको डिवाइजरको मुनि always 1 हुन्छ. Although like 0, 1, 2 यतिखेर 0, 1, 2 यतिखेर मुनि 1 त देखेको छैन हैन, तर 1 हुन्छ. 1 हुन्छ किनभने anything divided by 1 is anything only. Like x divided by 1 is x. And because of this reason, हामीले यो राइट 2 divided by 1 यही फर्ममा लेख्नु भने नेसेसरी छैन. र हामीले यसले 2 लेख्छ सिम्पल नम्बर है, सिम्पल फर्ममा लेख्छ. तर 1 चाहिँ हुन्छ. सो यहाँ हेर्न सक्नुहुन्छ जस्तै 2 divided by 1 is 2 divided by 1 यो के फर्ममा छ, p by q फर्ममा छ कि छैन, where p is equals to 2 and q is equals to 1. So because of this reason 2 by 2 मेरो के हो, यो rational number हो. 2 rational number. त्यस्तै पारा अरु नम्बर 4 divided by 1 जस्तो के हो, rational number. नेगेटिभ इन्टिजर्सहरु पनि rational number हो. जस्तै -3 divided by यिनीहरुको तर 1 हुन्छ. although like लेख्दैन तर 1 चाहिँ हुन्छ. सो यहाँ p by q फर्ममा मैले यो नेला गरे भने p equals to -3, q is equals to 1 है, यहाँबाट हेर्न सक्नुहुन्छ नि. or -1 आले or p is equals to 3, q is equals to -1. q कुनै पनि हुन सक्छ, but q cannot be 0. Like यो कुनै पनि इन्टिजर्स हुन सक्छ तर q cannot be 0. Like -1, -2, -3 है, 1, 2, 3, 4. सो q चाहिँ यो चाहिँ हुन सक्दैन, नट इक्वल्स टु 0 चाहिँ हुन सक्दैन, अर सबै हुन सक्छ. जस्तै यहाँ मैले देखाए है, किनभने -3 divided by 1 यो इक्वल्स टु 3 divided by -1 यो एउटै हो नि हैन, देयर इज नो डिफरेन्स एट अल. सो बिकज अफ दिस रिजन यो, so q cannot be 0, but it can be any integers from this number line. Okay, so rational number भनेको बुझ्यो है. अब इरेशनल हेरौं. अन्त त्यहाँदेखि हामी डेसिमल एक्सपेन्सन हेर्छौं है. डेसिमल एक्सपेन्सन्स अफ रियल नम्बर. रियल नम्बर डेसिमल एक्सपेन्सनबाट कसरी भिन्नता गरेको छ, जस्तो टर्मिनेटिङ, नन टर्मिनेटिङ, रिकरिङ हरु. सो टु टाइप्स अफ डेसिमल मेरो एउटा अगाडिको रेशनल बतायो. अब यो इरेशनल, इरेशनल नम्बर्स. सो इरेशनल नम्बर्स भनेको के हो, जस्ट अपोजिट टु द रेशनल नम्बर. रेशनल नम्बर मैले p by q फर्ममा भनेको थिएन, तर इरेशनल नम्बर्समा चाहिँ p by q फर्ममा हुँदैन. जस्तो √2, √3 जस्तै पाई, irrational numbers. Irrational numbers are all those numbers which we cannot write or represent are
which we cannot write or represent in the form of p by q. So irrational numbers are all those numbers which we cannot write or represent in the form of p by q. Just examples: under root 2, under root 3, under root 5, pi. These are irrational numbers. So you irrational numbers हो, यो irrational numbers हैन. अहिलेसम्मको मेरो एक्सपिरियन्सबाट चाहिँ म जब क्लास 10 मा थिएँ त्यतिखेर चाहिँ मैले जब बोर्ड इक्जाम गरेको थिएँ त्यतिखेर एउटा क्वेशन आएको थियो, प्रुभ दैट root 2 is an irrational number भनेको थियो. नसुताउनुस्, त्यो नम्बर यिनीहरुले कसरी irrational number प्रुभ गर्नुपर्ने हो, जस्तै यस्तो नम्बरहरु 502 यो irrational number कसरी प्रुभ गर्नुपर्ने हो, यो सबै म तपाईहरुलाई सिकाउने छु. र एक्जाम्पल्स यहाँतिर एक्सरसाइजमा पनि दिएको छ, एक्जाम्पल्समा पनि this type of questions are mentioned. Do not worry about it. I'll teach you all those questions, okay? तर त्यो भन्दा सबै इम्पोर्टेन्ट चाहिँ के छ, हामीले फर्स्ट अफ अल कन्सेप्ट्स क्लियर हुनुपर्छ. कन्सेप्ट इज मोस्ट इम्पोर्टेन्ट. जब कन्सेप्ट हुन्छ अनि एक्सरसाइजहरु गर्न सकिहाल्छ, एक दुईताल प्र्याक्टिस गर्दै गर्न सकिहाल्छ. जब कन्सेप्ट हुँदैन नथिङ इज पोसिबल. सो irrational numbers पनि भयो, rational numbers पनि भयो है. सो अब डेसिमल एक्सपेन्सनबाट हामी हेर्नु, डेसिमल एक्सपेन्सनबाट हेरौँ rational numbers भनेको के हो र irrational numbers भनेको के हो. रियल नम्बर्सको टाइप है. डेसिमल एक्सपेन्सन decimal expansion of real number. So decimal expansions of real number. So तीनटा टाइप्स अफ डेसिमल एक्सपेन्सन छ. जस्तै फर्स्ट टर्मिनेसन छ, टर्मिनेटिङ, जुन चाहिँ मतलब स्टप, जुन चाहिँ हामी डिभाइड गर्दै गर्दै डेसिमल एक्सपेन्सन चाहिँ 0.123 टक्कै रोकिहाल्ने. सो यिनीहरुलाई के भन्छ, टर्मिनेसन भन्छ. सो म एक्जाम्पल्स दिन्छु, पहिला टाइप्स मेन्सन गरिहाल्छु. सो फर्स्ट टाइप टर्मिनेसन छ, टर्मिनेटिङ. सेकेन्ड को रिकरिङ, जुन चाहिँ हामी रिपिटिङ पनि भन्छ. है अन्त थर्डमा छ हाम्रो नन रिकरिङ, and non terminating. टर्मिनेटिङ पनि हुँदैन, सक्नु पनि सक्दैन, रिकरिङ पनि हुँदैन, अर नन रिपिटिङ पनि भन्छ. सो टर्मिनेसन. सो फर एक्जाम्पल्स टर्मिनेसन्स भनेको चाहिँ के हो भन्दाखेरि एक्जाम्पल्स लिएर गरौँ. एक्जाम्पल्स 8 डिवाइडेड बाइ 3 है. सो 8 डिवाइडेड बाइ 3. सो यसले डिवाइड गरौँ. 3 2 जा 6, 2 लेफ्ट है. सो अहिले यो एक्जाम्पल्स, sorry for this. Examples, let's say 5 divided by 2. Examples 5 divided by 2. So 5 divided by 2. So 2 2 ja 4, 1 left, 0.025 ja 10. So as you can see here, decimal expansion begin rokier in 5 टक्कै रोकिहाल्ने, रोकेन. So termination by it. That is why this number is terminating number, and we can consider this number as rational number, which is a type of real number. मैले मेन्सन गरिसक्यो. अब रिकरिङ हेर्ने एक्जाम्पल. सो 8 डिवाइडेड बाइ 3 भाइ है. 8 डिवाइडेड बाइ 3 जान्छ. सो 8 डिवाइडेड बाइ 3. सो 3 2 जा 6, 8 minus 6 2.0 है. यो 4. So 3 6 जा 18 हो. 20 minus 18 2. Again 0 also because of this point, decimal point. 3 6 जा 18. Here 2 3 6 जा 18. So यो बुकु गर्छ नि,
नन स्टप गो गर्छ, टर्मिनेसन नै हुँदैन। सो योलाई हामी के भन्छ रिअकरिङ भन्छ अर रिपिटिङ भन्छ। सो यस्तो नम्बरलाई हामीले वी क्यान राइट दिस नम्बर लाइक दिस बार। बार भनेको चाहिँ रिपिटेसनमा देखाउँछ। जस्तै 2.10 बार लगाएको छ, यसको मतलब चाहिँ 10 चाहिँ रिपिट भएको छ, नन टर्मिनेसन बट रिपिटिङ भएको छ। यसको मतलब चाहिँ 3.3 बार भनेको चाहिँ 3 बार 3 यो 3 बार लगायो, यसको यो र मात्र नम्बरको माथि बार लगायो भने चाहिँ त्यो नम्बर मात्र रिपिट भएको छ। अगर 3.168 यहाँ मात्र बार लगायो मतलब 3.16888 गो जतिहरु नम्बरको माथि बार लगाएको छ त्यतिहरु नम्बर मात्र रिपिट भएको गर्छ। जस्तो यहाँ दुईटा लगाएको छैन, फर्स्ट अफ अल मैले यहाँ 6 अगर 8 को मात्र माथि लगाएको थिएँ हैन बार, त्यही कारणले 8 मात्र रिपिट भयो। अगर मैले 3.168 तीनटा माथि बार लगाइदिएको भए 3.168 गो रिपिटिङ। सो यो चाहिँ के भन्छ रिअकरिङ भन्छ अर रिपिटिङ, नन टर्मिनेटिङ बट रिअकरिङ। त्यो मेरो त्यो रेशनल नम्बर छ। रेशनल नम्बर्स टर्मिनेसन र रिअकरिङ नम्बर्सलाई चाहिँ के भन्छ रेशनल नम्बर्स भन्छ। सो नन रिअकरिङ नन टर्मिनेटिङ जस्तै पाईको भ्यालु, अन्डर रुटको भ्यालु, अन्डर रुट 3 को भ्यालु, अन्डर रुट 5 को भ्यालु हामीले एप्रोक्सिमेट भ्यालुहरु युज गर्छ नि। जस्तो पाईको भ्यालु 3.14 युज गर्छ नि, तर पाईको भ्यालु यति मात्रै हैन, पाईको भ्यालु पुरा जान्छ। यो ब्ल्याक बोर्ड भरि मैले लेखेको यो व्हाइट बोर्ड भरि मैले पाईको भ्यालुहरु मेन्सन गरेर अझै पनि यो ब्ल्याक बोर्ड यो व्हाइट बोर्ड मा त्यो सबै नम्बर्स अर्दैन, यति साह्रो हुन्छ। Otherwise you can search all the numbers, you know, all the numbers of pi को भ्यालु हुन्छ। pi को भ्यालुमा जति नम्बर्स छ नि गुगलमा सर्च गरे नि you can get that on all numbers। रुट 2 को नम्बर्स यति साह्रो एक्सपेन्सन भएको छ कि। सो त्यसमा यिनीहरुलाई चाहिँ हामीले के भन्छ रिअकरिङ नन रिअकरिङ पनि भएको रिअकरिङ पनि भएको छ, जुन चाहिँ सक्नु पनि सक्दैन। यस्तो नम्बर्स हामीले के भन्छ इरेशनल नम्बर्स भन्छ। सो यो दुईटा नम्बर्स टर्मिनेसन र रिअकरिङ चाहिँ मेरो के हो रेशनल नम्बर हो, रेशनल नम्बर हो। र यो नम्बर नन रिअकरिङ नन टर्मिनेटिङ यो चाहिँ के मेरो जुन चाहिँ रिअकरिङ पनि हुँदैन रिपिटिङ पनि हुँदैन, जुन चाहिँ सक्नु पनि सक्दैन, यो चाहिँ मेरो इरेशनल नम्बर हो, राइट। सो यो डेसिमल एक्सपेन्सन्स अफ रियल नम्बर। सो डेसिमल एक्सपेन्सनबाट रियल नम्बर्सको टाइप्स यसरी यो तीनटाबाट भिन्नता गर्छ, तीनटाबाट छुटाउँछ। टर्मिनेसन टर्मिनेटिङ र रिअकरिङ नम्बर्सहरुलाई चाहिँ के भन्छ रेशनल, र नन रिअकरिङ अर नन रिपिटिङ एन्ड नन टर्मिनेटिङ नम्बर चाहिँ के भन्छ इरेशनल। जस्तै पाई अन्डर रुट 2 अन्डर रुट 3 अन्डर रुट 18 सब के मेरो इरेशनल नम्बर्स हो। सो टाइप्सहरु पनि याद भयो है, रेशनल इरेशनल डेसिमल एक्सपेन्सन पनि याद भयो है। तर एउटा कुरा याद राख्नुहोस्, जहाँ पनि यस्तो नम्बर देख्छ नि -1 -2 -3 अब क्वेशन आउँछ यो रेशनल नम्बर हो कि इरेशनल नम्बर है। अब मलाई यहाँ अन्डर रुटको मुनि त अब सबै इरेशनल नम्बरै हुन्छ बेसी जति लाइक, तर फेरि सबैको हुँदैन, जस्तो अन्डर रुट 4 हरुको यो त 2 हरु हो नि है, पर्फेक्ट स्क्वायर रुटको चाहिँ हुँदैन है। सो अन्डर रुट अफ -1 अन्डर रुट अफ -2 अन्डर रुट अफ -3 यिनीहरु चाहिँ रेशनल पनि हैन इरेशनल पनि हैन, यो चाहिँ अर्को टाइप्स अफ नम्बर। नम्बरको दुईटा टाइप्स छ, एउटा रियल नम्बर अर्को कम्प्लेक्स नम्बर। र यो कम्प्लेक्स नम्बर चाहिँ कम्प्लेक्स नम्बरको फर्स्ट कन्सेप्ट चाहिँ कुन चाहिँ म्याथमेटिसियनले दिएको थियो युलरले दिएको थियो। उसको फुल नाम चाहिँ लियोनार्ड युलर हो, जसले चाहिँ आयोटाको कन्सेप्ट दिएको थियो। उसले चाहिँ यो इक्वेसनले यु क्यान अन्डरस्ट्यान्ड x स्क्वायर प्लस 1 इक्वल्स टु 0 हैन। सो x इक्वल्स टु when this 1 go to the right side, so it will come to be minus negative, right? So square अझै छ, so square हटाएर मैले के हुन्छ -1 अन्डर रुट हुन्छ। यो कुरा याद राख्नुहोस्, a स्क्वायर इक्वल्स टु दी मेरो 1 छ भने a
जब स्क्वायर यता हटाउँछ त के लाग्छ सरी यहाँ b हाल्दिउँ सो b अन्डर रुट अफ b लाग्छ रिजन लाइक दुईटालाई 1/2 1/2 ले मल्टिप्लाई गर्ने है a मल्टिप्लाई स्क्वायरमा गर्ने है b 1/2 सो यो त मेरो a 2/2 sorry a square equals to the b है सो यसलाई यहाँ खास प्रुफ चाहिँ के गर्नु पर्ने a square equals to the b छ नि a equals to under root b यो सो गर्नुपर्छ है सो के गर्न सक्छु मैले a दुईटाको पावरमा 1/2 ले मल्टिप्लाई गरिदिउँ 1/2 सो a to multiply 2 into 1/2 छ नि equals to 2/2 हो नि यो क्यान्सल हुन्छ हुँदैन सो 2/2 b 1/2 सो यो क्यान्सल हुन्छ सो a equals to b 1/2 यो b 1/2 भनेको नि अन्डर रुट भनेको हो कि हैन हो सो बिकज अफ दिस रिजन यो रिजनले गर्दाखेरि चाहिँ के हुन्छ तर अहिलेसम्म त्यो मलाई मेरो साथीहरूले एक दुईटा सोधेको थियो कि बेसी त हामीले यस्तो पाउँछ जस्तै x स्क्वायर इक्वल्स टु 1 छैन अगर म यहाँबाट स्क्वायर हटाएर उता लगिदिने यता प्लस माइनस अफ 1 अन्डर रुट अफ 1 लाग्छ यो प्लस माइनस कहाँबाट आयो भनेर मलाई कि यसको रिजन यसको अथोरिटेटिभ रिजन चाहिँ के हो भन्दाखेरि चाहिँ मलाई याद छ नि यसको स्क्वायर इक्वल्स टु यसको स्क्वायर बराबर हुन्छ कि हुँदैन बिकज माइनस एक्स इन्टु माइनस एक्स सो माइनस माइनस अलवेज प्लस हुन्छ नि होइन इक्वल्स टु प्लस एक्स मात्रै हुन्छ एउटा हुन्छ कि हुँदैन हुन्छ सो मलाई याद छैन वेदर सो मैले अगर एक्स स्क्वायर इक्वल्स टु मैले अगर यहाँ बी लगाइदिएँ सो वाइ लगाइदिएँ हो मलाई याद छैन एक्स माइनस हो कि पोजिटिभ हो अगर मैले यहाँ माइनस लगाइदिएँ भने माइनस एक्स स्क्वायर लगाइदिएँ भने अनि मैले के पाउँछु वाइ सो माइनस एक्स इक्वल्स टु अघि मैले भनेको जस्तै सो यो उता गयो के छ अन्डर रुट वाइ आउँछ सो एक्स स्क्वायर के हुन्छ माइनस अन्डर रुट अफ वाइ आउँछ है यो एउटा भयो अन्त अर्को के हुनसक्छ एक्स स्क्वायर हुनसक्छ एक्स स्क्वायरको के हुनसक्छ वाइ सो एक्स इक्वल्स टु प्लस अन्डर रुट अफ वाइ सो बिकज अफ दिस रिजन एक्स सो एक्स टु दुइटै भए पोसिबल छ कि छैन माइनस अन्डर रुट अफ वाइ एन्ड सरी माइनस अन्डर रुट अफ वाइ एन्ड प्लस अन्डर रुट अफ वाइ सो x equals to plus minus of under root of y so यो रिजन यसले गर्दाखेरि चाहिँ x square equals to y x equals to plus minus of under root of y यो रिजनले गर्दाखेरि चाहिँ यो आको प्लस माइनस अगाडि आको हामी यो सबै यो क्वाड्रेटिक इक्वेसन सल्भ गर्नले चाहिँ त्यो रामानुजनले दिएको फर्मुला युज गर्नु क्वाड्रेटिक फर्मुला युज गर्न x equals to minus b plus minus under root b square भनेर b square minus 4ac whole divided by 2a सो त्यो हामीले यसको नेक्स्ट च्याप्टरमा गरेको छ जो पोलिनोमियल्समा सो यो भयो है सो अब डिफरेन्सेसहरु बुझे रियल नम्बर्सको डिफरेन्स रियल नम्बर्सको टाइप्स रेशनल इरेशनल बुझ्यो है रियल नम्बर भनेको के हो एक्जाम्पलसँग मैले बुझाए है न अब हामी के देख्ने छौ यो त सबै हामीले क्लास 9 मा पनि गरेको छ है र तपाईलाई इजी भएरै बुझ्नु लागि सो अब हामी युक्लिड लेमा डिभिजन युक्लिड्स लेमा डिभिजन गरेछौं युक्लिड्स लेमा डिभिजन अगर हामी त्यसलाई अन्डरस्ट्यान्ड गर्छौं त्यहाँदेखि चाहिँ हामी त्यो युज गरेर चाहिँ HCF हाईएस्ट कमन फ्याक्टर कसरी निकाल्ने के हो अन्त हाईएस्ट कमन फ्याक्टर कसरी निकाल्ने र बोर्ड एक्जाम्सको क्वेशन्सहरु पनि सल्भ गरेर बोर्ड एक्जामको क्वेशन त यो सबै गरिसके यो सबै जब यो सबै कन्सेप्टहरु बुझ्छ यो सबै म बुक्समा जति पनि कन्सेप्ट दिएको छ यो सबै पढाइसके कन्सेप्ट्स तपाईहरुलाई क्लियर गरेर क्वेशन सल्भ गरेर हामी एक्सरसाइजको क्वेशन सल्भ गर्छौं र सबै सकिएपछि हामी लास्टमा एट द लास्ट मोमेन्ट विल डु द प्रिभियस बोर्ड एक्जाम्स क्वेशन्स सो अब हामी के गर्छौं युक्लिड लेमा डिभिजन युक्लिड्स लेमा डिभिजन
यसले चिन्नुपर्ने डिभिजन सो यो एक्सप्लेन गर्नुभन्दा अगाडि यहाँ लेम्मा भन्ने है यो प्लिज चाहिँ एउटा साइन्टिस्टको नाम हो डिभिजन हामीले सबैले याद छ है सो लेम्मा भन्ने एउटा वर्ड आयो सो यो वर्ड लेम्मा अन्त अर्को वर्ड जुन छ एल्गोरिथम जस्तै एल्गोरिथम एल्गोरिथम छ यो वर्ड्स अन्त अर्को छ लेम्मा छ सो यो दुईटालाई म एक्सप्लेन गर्छु ल एल्गोरिथम भनेको के हो र लेम्मा भनेको के हो सो बुक्समा त डेफिनेसन दिइहाल्छ एल्गोरिथमको यस्तो नि एल्गोरिथम भनेको चाहिँ एन एल्गोरिथम An algorithm is a series of well defined steps. So an algorithm is a series of well defined steps which we use to solve a particular questions particular questions or equations are given equations or statement so algorithm भनेको चाहिँ के रहेछ An algorithm is a series of well-defined steps which we use to solve a particular equations or statements. So, यो algorithm भनेको मतलब अहिले डेफिनेसनबाट त बुझ्यो अरे डेफिनेसनबाट चाहिँ यो चाहिँ के हो एउटा well-defined steps हो स्टेप्स अनि एउटा मात्र छैन स्टेप्सहरु हो जुन चाहिँ हामीले स्टेटमेन्ट्स प्रुभ गर्नुमा युज गर्छ जस्तै एचसीएफ निकाल्दाखेरि एउटा पर्टिकुलर स्टेटमेन्ट पिपललेमा डिभिजन युज गरेर हामीले एउटा स्टेप 1 स्टेप 2 स्टेप 3 स्टेप गर्दै लास्टमा हामी आन्सर पाउँछ नि हैन सो त्यो स्टेप्सहरुलाई चाहिँ हामी के भन्छ एल्गोरिथम भन्छ सो हामीले त्यसले क्वेशन गर्दाखेरि अन्डरस्ट्यान्ड भइहाल्छ सो अर्को लेम्मा छ लेम्मा चाहिँ अन्डरस्ट्यान्ड गरौँ सो लेम्मा भनेको चाहिँ के हो चाहिँ लेम्मा is a proven statement which is used or which we use to prove another or other statement so another statement so lemma algorithm भने याद भयो लेम्मा भनेको के हो लेम्मा भनेको चाहिँ एउटा प्रुभन स्टेटमेन्ट हो यो प्रुभन स्टेटमेन्ट हो जुन चाहिँ हामी अरु स्टेटमेन्ट युज गर्नुमा हेल्प गर्छ अरु स्टेटमेन्ट युज गर्नुमा त्यसलाई युज गर्छ जस्तै फर एक्जाम्पल हामीले याद छ odd plus odd we know odd plus odd always give even यो हामीले याद छ है odd plus odd even दिन्छ फर example let's say odd number कुन चाहिँ मेरो so 3 plus 5 equals to 8 3 plus 5 8 हो के हैन 8 मेरो एउटा even number 5 odd हो यो odd हो जस्तै 11 plus of 17 28 11 के मेरो odd number 17 के odd number हो तर 28 के मेरो even number because 28 लाई 2 ले डिवाइड हुन्छ तर 11 17 ले हुँदैन यो odd number or you can call it as prime number पनि हो के हैन हो नि so even number दिँदा चाहिँ so यो स्टेटमेन्ट भयो नि फर लेम्मा हैन यो मेरो स्टेटमेन्ट भयो नि दिस इज प्रुभन स्टेटमेन्ट हो नि प्रुभन स्टेटमेन्ट हो नि ओके हैन यो मेरो प्रुभन स्टेटमेन्ट हो भनिरहेछ कि odd plus odd equals to even भनेर भनिरहेछ यो मेरो प्रुभन स्टेटमेन्ट भयो र यो स्टेटमेन्ट युज गरेर चाहिँ मैले यहाँ मैले नम्बरमा एप्लाई गर्छु जस्तै 3 plus 5 equals to 8 odd plus odd even दिँदैछ हैन 11 plus 17 is equals to 28 दिँदैछ हैन यस्तो पाराले
13 plus 17 30 है 13 plus 17 30 odd even दिनेछ दिएको छ कि छैन छ त्यसै कारणले चाहिँ यो प्रुभन स्टेटमेन्ट्सलाई नै हामी युज गरेर चाहिँ योलाई नै एप्लाई गरेर चाहिँ यो स्टेटमेन्टलाई प्रुभ गरेको है यो स्टेटमेन्टलाई प्रुभ गरे त्यसैले चाहिँ योलाई के भन्छ मैले लेम्मा भन्छ लेम्मा इज अ प्रुभन स्टेटमेन्ट which we use to prove another statement. So यो चाहिँ मेरो के थियो लेम्मा है यो भयो है सो लेम्मालाई एल्गोरिथममा डिफरेन्स बुझेर यसको डेफिनेसन बुझ्यो है यसको मतलब बुझे एल्गोरिथममा जब क्वेसन गर्छौं त्यतिखेर अझै क्लियर हुन्छ होला जब एचसीएफ हराउनु पर्छ नि एचसीएफ एलसीएम को लागि हैन एचसीएफ मा लेम्मा जस्तै यस्तो आउँछ find HCF of A and B. A be any number, or A can be any number, or B can be any number by using lemma division. त्यतिखेर चाहिँ हामीले त्यो स्टेप्स युज गर्छौं कि त्यो सबै स्टेप्सलाई चाहिँ के भन्छ हामीले एल्गोरिथम भन्छ सो यो लेम्मा डिभिजनलाई चाहिँ के भनेर छ भन्दाखेरि जस्तै हामीले छ A B let's say यसलाई Q यो मेरो R आयो यो मेरो Q के हो मेरो where A divided both of them A divided B divisor Q quotient and R रिमाइन्डर R मेरो रिमाइन्डर मेरो R र S मा फरक गर्नु लाइक